फोटोसप चाहिँ फोटोसप कसरी चलिरहेको छ र फोटोसप अन्तर्गत हामी आज फोटोसपमा चाहिँ कलर रिप्लेसमेन्ट टुल युज गर्न सिक्दैछौँ। हामी फोटोको कुनै पनि फोटोको कलरलाई कसरी चेन्ज गर्न सकिन्छ आज हामी सिक्छ। अब सिक्दा प्रयास छौँ। पहिला हामी फोटोसप खोलिहाल्छ फटाफट। ओके, मसँग फोटोसप खोलिसकेको छ है र म यो फोटोलाई ओपन गर्दैछु आज पनि। ओके, यो फोटो लिइसकेपछि अब हामी यहाँनिर देख्न सकिरहेछौँ यो फोटोको ड्रेसको कलर कुन छ होइन। र यसलाई हामी सबभन्दा पहिला चाहिँ कन्ट्रोल जे गरेर यसको डुप्लिकेट गरिहाल्छौँ र हामीसँग सर्टकट की छ यसको बी होइन र डी फर ब्रस टुल्स र यसै समूह अन्तर्गत हामीसँग अर्को टुल छ यो कलर रिप्लेसमेन्ट टुल। अर्को पनि छ यहाँनिर पेन्सिल टुल, यो खासै युजफुल छैन, खासै युजमा आउँदैन होइन। सिम्पल टुल छ यो, क्लिक गर्यो यो क्लिक गरेर ब्रस पेन्ट गर्ने मात्रै अरू केही होइन। पेन्सिल टुल ब्रस जस्तै त्यसलाई हामीले चाहिँ युज गरिरहेको छैनौँ र हामी चाहिँ आज जाँदैछ यो कलर रिप्लेसमेन्ट टुल होइन। यहाँनिर छ यो कलर रिप्लेसमेन्ट टुल सेलेक्ट गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू आउँछ हेर्नुहोस्। जस्तै यहाँनिर सुरुमै छ यसको साइजको कुराहरू, हार्डनेस, स्पेसिक एन्ड यो एङ्गल र राउन्डनेस मैले कुरा गरिसकेको छु होइन। यदि यसको यो थाहा छैन भने माथि आई बटन आउँछ, क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यता छ मोड, हामीसँग यो कलर रिप्लेसमेन्ट टुललाई कुन मोडमा युज गर्ने भनेर यहाँ यु, सेचुरेसन, कलर एन्ड लुमिनारिटी भनेर चारवटा अप्सन दिएको छ। अब यसमध्ये हामी कुन अप्सन युज गर्ने हो क्लिक गर्छौँ। त्यसपछि आएर फेरि अरू पनि थुप्रै अप्सनहरू छ हामीसँग। यो भनेको कन्टिन्युस स्याम्पलिङ कन्टिन्युस भन्ने अप्सन छ। अनि अर्को छ यो स्याम्पलिङ वान्स र अर्को छ ब्याकग्राउन्ड स्वाचेस र अर्को छ यतातिर लिमिट्स। अब यो लिमिट्समा पनि डिस्कन्टिन्युस, कन्टिन्युस, फाइनेस भनेर अप्सन दिएको छ। तर त्यसको टोलरेन्स कति राख्ने भन्ने कुरा छ, कति % एकपटकमा काम गर्ने भनेर। र म चाहिँ यहाँबाट कलर लिँदैछु किनभने आज हामी कलर रिप्लेसमेन्ट सिक्दैछौँ। त्यसैले यहाँबाट म कलर लिएँ। अब यो सेचुरेसन पनि युज गर्न सकेँ होइन, त्यसै मैले कलर लिएँ र कलर यहाँबाट म यो प्रोग्राम कलरलाई चाहिँ रेड गरिदिएर इक्जाम्पलको लागि रेड गरिदिएँ र मैले यो लिएको छु यो स्याम्पलिङ कन्टिन्युस। र यसले कसरी काम गर्छ भनेपछि जस्तै मैले जुम गरेको छु र जुम गर्दाखेरि यो मसँग यो ब्रसको साइजभित्र यो सर्कलभित्र एउटा प्लस आइरहेको छ। यो प्लसलाई हेर्ने हामी है भनेको यो हामी जहाँ क्लिक गर्छौँ त्यहाँको कलर जस्तै ठिक गर्छ, स्याफल छ। न यहाँ ब्रस गर्दै जाने भने त्यो कलरसँग मिल्ने टोलरेन्समा हामीसँग 30% छ भने 30% कलर मिल्दोजुल्दो यसै ब्रस गर्दै यो अगाडि बढ्छ भनेको जानु पर्यो हामी। र जस्तै म यस्तै अब यता ब्रस गर्दै गएँ तर ब्रस मेरो त्यो बोर्डरभन्दा त्यो ब्ल्याक कलर पनि गइसक्यो तर यता पेन भइराखेको छैन, अवसर छैन नि होइन। तर अब यो बिचको प्लस यो ब्ल्याक कलरमा जाने बित्तिकै यो पनि कलर हुन्छ। यस्तै काम गर्ने गर्दछ होइन। अहिले हामी यो फर्स्ट अप्सन सिलेक्ट गरेको छौँ भने र अर्को छ हामीसँग यो स्याम्पलिङ वान्स मैले सेलेक्ट गरेँ। भन्नुको मतलब के भनेपछि जब हामी एकपटक क्लिक गर्छौँ त्यहाँको कलरको चाहिँ स्याम्पल लिन्छ। त्यो स्याम्पल लिइसकेपछि यसले ब्रस गर्दै अगाडि बढ्छ, जहाँ हामी क्लिक गरेको छौँ त्यो कलरलाई मात्र लिन्छ, त्योभन्दा बाहेक अरू कुनै कलरलाई यसले स्टप गर्दैन। जस्तै मैले ब्ल्याकमा गएँ त्यसपछि केही पनि कलर भयो तर यताको जाने बित्तिकै यो कलर भइरहेको छ। यसरी हामी यो कलर रिप्लेसमेन्ट युज गर्न सक्छौँ। ओके, र अर्को छ हामीसँग यो लास्ट टुल होइन अप्सन यहाँनिर मोड अन्तर्गत यो छ ब्याकग्राउन्ड स्वाचेस। भन्नुको मतलब के भनेपछि मैले यस्तै हटाइदिएँ। जब यो हामी यो ब्याकग्राउन्डमा जुन कलर सेट गर्छौँ त्यो कलर बाहेक अरू कुनै कलरलाई डिस्टर्ब गर्दैन। जस्तै मैले यो ब्याकग्राउन्ड कलरमा क्लिक गर्दैछु क्लिक, अनि मलाई यो कलरलाई रिप्लेस गर्नु छ भनेपछि म यस्तै सेलेक्ट गर्छु अनि ओके गरिदिएँ मैले। त्यसपछि यहाँबाट कलर रिप्लेसमेन्ट टुल म सेलेक्ट गरेकै छु र लास्ट अप्सन हेरेर चाहिँ यो ब्याकग्राउन्ड स्वाचेस गर्ने मैले सेलेक्ट गरेँ। र अब यदि मैले क्लिक गरेँ भने ब्याकग्राउन्डमा जुन कलर छ त्यो कलर मात्रै रिप्लेस हुन्छ, अरू कुनै कलरलाई यसले डिस्टर्ब गरेन। ओके, यो ब्याकग्राउन्ड स्वाचेस मैले भन्दै थिएँ होइन। जुन ब्याकग्राउन्डमा कलर छ त्यो कलर मात्रै यसले रिप्लेस गर्छ, अरू कलरलाई यसले डिस्टर्ब गर्दैन भनेर हामी बुझ्ने र यसरी हामी कुनै पनि कलर रिप्लेस गर्न सके।
यस्तै अब यो कलर ड्रेस कलर चाहिँ यस्तरी रिप्लेस गर्न अलिक समय लाग्छ हामीलाई है अब यस्तो कुनै पनि यो ज्वेलरीहरू छ भने चाहिँ यिनीहरू चाहिँ हामी अलिक सजिलो हुन्छ मैले सेट गर्दैछु त्यसपछि यहाँबाट मैले यो सेचुरेसन लिएँ त्यसपछि यो कलर रिप्लेसमेन्ट टुल सम्भव छ अब यसमा हामी ब्रस गर्ने हो भने चाहिँ यस्तै अलिकति सेचुरेट गर्छ अलिकति अझै गाढा कलर गरिदिन्छ यस्तो होइन किनभने मैले यहाँनिर सेचुरेसन चुज गरेको छु जस्तै यसमा चाहिँ यसमा पनि ब्रस गरिदियो भने यसले अझै सेचुरेट भएको हुन्छ भनेको कुनै पनि कलरलाई जस्तै यो कलर छ यो कलरलाई अझै गाढा गर्नु पऱ्यो भने चाहिँ यसरी हामी ब्रस गर्ने हो भने यो अझै गाढा हुन्छ कति पर्सेन्ट गाढा यहाँनिर दिएको छ हामीसँग होइन यसरी यो गाढा पनि गर्न सक्यौँ अर्को कलर रिप्लेस पनि गर्न सक्यौँ अगसरी गरेर अनि यो भनेको छ यस्तै चेन्ज पनि गर्न सक्यौँ अर्को कलरमा होइन प्लस लुमिनासिटी भनेको छ यो अनि सबै यो युज गर्न सक्यो यस्तै पनि यसले काम गर्छ है ओके यो टुल्स भयो र यस्तै काम गर्छ र यिनी ज्वेलरीहरूमा चाहिँ हामी यो सेचुरेसन लिएर चाहिँ सजिलैसँग यसलाई अलिकति अझै चम्काउन सकिन्छ होइन यस्तै अथवा अझै सेचुरेट गर्न सक्यो कलरफुल गर्न सक्यो यता सही हानेर बसेको यसै पनि सेचुरेट गर्नु पऱ्यो भने यसरी सेचुरेट गर्न सक्यौँ ओके यति मात्रै होइन है यही अप्सन हामीसँग एउटा भयो टुलबाट आउनेको टुल र यही अप्सन हामीसँग यो इमेज भन्ने मेनुभित्र एडजस्टमेन्ट भन्ने अप्सनभित्र यहाँनिर दिएको छ रिप्लेस कलर भन्ने अप्सन यो अप्सनको युज गरेर पनि हामी यो ड्रेसको कलर चेन्ज गर्न सक्छौँ इक्जाम्पलको लागि म यो हटाइदिएँ पहिला है यो अघि नै गरेको कलरलाई म रिसेट गरिदिएँ पटक F12 र फेरि मैले कन्ट्रोल जे गरेँ अनि यो कलरलाई रिप्लेस गर्नु छ भनेपछि म अहिले चाहिँ इमेज त्यसपछि गएर एडजस्टमेन्ट अनि गएर हेरेर छ रिप्लेस कलर म यहाँ आएँ र यस अन्तर्गत यहाँनिर तिनवटा अप्सन दिएको छ फेरि हामीसँग र यो सुरुको अप्सन भनेको न्यू कलर सिलेक्ट कलर जस्तै यो सिलेक्ट गरेर हामी फुल कलर रिप्लेस गर्ने हो यहाँबाट सिलेक्ट गर्छौँ अब योसँग म्याच हुने कलर अन्डर पनि छ भनेपछि प्लसमा भएर योसँग मिल्दोजुल्दो कलर जति पनि छ यसमा त्यो सबलाई हामी यहाँबाट यसरी सिलेक्ट गरिहाल्छौँ र यदि बढी भइहाल्यो भने हामी यसलाई माइनस पनि गर्न सक्छौँ यहाँबाट यो फेसको कलर मलाई चाहिएन भनेपछि सिलेक्ट गर्ने र अलिकति यसलाई अझै एडजस्ट गर्नु पऱ्यो भने यहाँबाट पनि यसरी एडजस्ट गर्न सकिन्छ यो खोजिकेस होइन र अब यहाँबाट यो हामी चेन्ज गर्ने हो भने यहाँनिर चेन्ज भएको एक्जाम्पल यसरी यो अनि गएर सेचुरेसन त्यसपछि गएर यसको लाइटनेस कति राख्ने भनेको चाहिँ यहाँबाट चेन्ज नै छ र अझै राम्रोसँग यता सिलेक्ट भएको छैन भनेपछि फेरि यो प्लसमा गएर हामीले यताको कलर पनि यसरी सिलेक्ट गर्न सक्छौँ र यो पनि चेन्ज हुन्छ है यो कलरै अलिकति अर्कै छ त्यही भएर यो राम्रोसँग सिलेक्ट भएको छैन है यस्तरी ओके सरी ल यस्तरी र अब यहाँबाट हामीले चेन्ज गर्ने हो भने त्यो चेन्ज भएको रहेछ सर यो अलिकति गाह्रो भयो र ओके गरिदिएपछि चाहिँ यो हाम्रो कलर चेन्ज भइहाल्छ अनि पहिला हाम्रो यस्तो थियो अनि यस्तो चेन्ज भयो होइन यसरी यो कलर चेन्ज गर्न सकिन्छ यति मात्रै होइन है हामी यो ड्रेसको भयो प्लस एनी कारहरू बाइकहरू छ भने पनि त्यो पनि हामी कलर रिप्लेस गर्न सक्छौँ यस्तै पनि मैले कन्ट्रोल जे गरेँ फेरि इमेजमा गएँ एडजस्टमेन्ट अनि रिप्लेस कलर त्यसपछि यहाँबाट कलरलाई सिलेक्ट गर्नु पऱ्यो हामीले यसरी अनि प्लस र कुन कलर हो त्यो सबै कलर है यहाँबाट जुन कलर यहाँनिर मिल्दोजुल्दो कलर छ त्यो सबै यहाँबाट यसरी हामी सिलेक्ट गर्छौँ अनि अब यहाँबाट हामी यदि कलर यो स्लाइडरलाई सिलेक्ट गर्ने हो भने यसरी त्यहाँ कलर चेन्ज भएको देख्न सक्छ यो कलर पनि मैले चाहिएँ र यहाँ पनि चाहियो मेरो होइन र यहाँ पनि चाहियो अनि यहाँको भए जहाँ यो सिलेक्ट गर्नु पनि सिलेक्ट गरेर यसरी हामी यसलाई त साथ दिने हो भने अलिकति डार्क र ओके यी हामी सजिलोसँग चेन्ज गर्न सक्छौँ पहिला हाम्रो रेड कलर थियो अहिले ग्रिन भयो होइन यसरी हामी कुनै पनि अब्जेक्टको होइन कुनै ड्रेसको ज्वेलरीको चेन्ज पनि गर्न सक्यौँ यसलाई अझै डार्क पनि गर्न सक्यौँ सेचुरेसन होइन यो सबै कुरा हामी यो टुलबाट युज गर्दछ है त्यस्तै गरी यो जुन मसँग यो फ्रेड छ यसको पनि हामी कलर चेन्ज गर्न सक्छौँ होइन यसको लागि पनि हामी त्यही इमेजमा जाने एडजस्टमेन्टमा जाने त्यसपछि रिप्लेस कलरमा गएर यहाँबाट कलर सेलेक्ट गर्न पऱ्यो पहिला पछि प्लस गर्दैछु अनि यो प्लस गरिसकेपछि सरी पहिला यस्तै कन्ट्रोल जे भयो है कन्ट्रोल जे गरेर
अनि त्यसपछि अब एडजस्टमेन्ट अनि गएर यो रिप्लेस कलर अनि यहाँबाट चाहिँ कलर सेलेक्ट गरेर प्लस गरेर यहाँबाट यो एडजस्ट गरेर अनि यहाँबाट हामी यो चाहिँ बनाउन सकिन्छ त म 80 को बनाएको र यसलाई के गर्छु भनेपछि थोरै भए प्लस गर्ने भनेको हरियो स्टडी यहाँनिर यहाँको पनि यो पछि यहाँको पनि यहाँ नोप्रामेन मिहिनेत गऱ्यो त्यति राम्रो भन्दै जान्छ उस्तै यहाँ चाहिँ यो गऱ्यो मैले अनि गएर यहाँ प्लस यहाँको प्लस साह्रै पनि प्लस जसरी हामी यो कलर पनि चेन्ज गर्न पाइन्छ ओके सेम लेभल गरिदियो ओके र अब यहाँनिर पनि चेन्ज भएको छ यो ग्रिन भएको छ अब यहाँनिर चाहिँ ग्रिन नभयो होइन यसको लागि चाहिँ के गर्न पऱ्यो भनेपछि म यहाँबाट इरेजर लिँदैछु इरेजर पछि यहाँबाट म म्यानेज गरेँ थोरै यहाँबाट म यस्तै इरेजर हाल्छु सर यो थोरै अब सानो है यस्तो जसरी हामी यो चेन्ज गर्न पायौँ ओके र यो गइसकेपछि हामी एउटा अरू काम गर्नेछौँ है के काम गरेँ भनेपछि यो म फाइलमा गएँ न्यूमा गएँ त्यसपछि म एफोर साइज लिनेछु र यहाँबाट यो ल्यान्डस्केप अनि गरेँ मैले क्रिएट भएको छ र यो जुन हामीले सलोचना गरेको छौँ यो पिक्चरलाई मैले उठाएर यहाँ ल्याएर यहाँ सोधेन छु यस्तै यो यहाँनिर आयो त्यसपछि अर्को पनि छ हामीसँग यहाँनिर भनेपछि म यस्तै यसको यो अन गरेँ र यस्तै उठाएर सावधानी भयो है यहाँ भने यसरी कन्ट्रोल ए कन्ट्रोल सी गर्दा नि हो कन्ट्रोल ए कन्ट्रोल सी र यसमा भएर पेस्ट गर्दा नि हुन्छ यो आइहाल्छ र यो ल्याइसकेपछि कोही टेक्स्ट पनि राख्न सिक्यौँ हामी है त्यो टाइप छँदै साइन्स टेक्स्ट टुल क्लिक गरेर यहाँनिर यो भनेको के हो भनेपछि BEFOR बिफोर यसको कलर चाहिँ मैले ब्ल्याक हाइदिएँ है हाम्रो प्रोफेसनल हामी टाइप टुल सिकेको छैन यति त लेख्न सकिहाल्छौँ र चाहिँ मैले कन्ट्रोल डी गरेर ठुलो गरिदिएँ थोरै एडिट भयो त्यो भइहाल्छ फेरि यो हाम्रो बिफोर हो बिफोर अनि म अन बटन प्रेस गरेँ यसलाई क्लिक गरेर त सारेँ र यसलाई म आफ्टर लिन्छु AFTR होइन आफ्टर र ओके यसरी यो बनाउने है हामी बिफोर आफ्टर पहिला यस्तो थियो अहिले यस्तो भयो अनि यो बनाइसकेपछि यसलाई फाइलमा गएर सेभ एज गर्ने त्यो हामी पुरानो फोटो सेभ गर्दैछौँ त्यसले सेभ एज गर्ने मेरोमा चाहिँ सेभ एजै हुँदैन फेरि मेरोमा चाहिँ सेभ कपी हुन्छ यो 2023 भयो सेभ अभिनमा भयो अनि आफ्नो फोल्डर सेलेक्ट गर्ने हामी चाहिँ सेभ एजमा जाने बुझ्यो नि होइन सेभ एज अनि फोल्डर सेलेक्ट गर्ने यहाँबाट मेरो डेस्कटपमा हाल्दैछु टेम्पोररी र यहाँबाट म जेपिजी लिँदैछु जेपिजी अनि यसको नाम लेख्ने म यसको नाम कार लेखिदिएँ अनि सेभ गरिदिएँ त्यसपछि यहाँनिर यसको क्वालिटी सोध्छ कति क्वालिटीमा राख्ने भनेर म हाई क्वालिटी गरिदिएँ यसको र 2.2 MB को भन्दैछ म यसलाई ओके गरिदिएँ यो मेरो सेभ भइहाल्यो र यो फाइल मेरो यहाँनिर डेस्कटपमा सेभ भएको छ है र यसलाई आफ्नो फेसबुक लगइन गरेर ग्रुपमा सेयर गर्ने यो यसरी कलर चेन्ज भयो है ओके सकेछ कलर रिप्लेस गर्न सक्ने कि यसरी हामी सकेछ होइन ल कम्तीमा पनि 3-4वटा फोटोमा यो प्र्याक्टिस गर्नु पर्यो हामी एउटा मात्रै फोटो होइन एउटा मात्रै फोटो तिमीले प्र्याक्टिस गर्छौ छोडिदिन्छौ यति प्र्याक्टिस पुग्दैन 3-4 फोटोमा यो रिप्लेस गर्न सिक्ने अनि बल्ल अलिकति प्र्याक्टिस छ र हामीलाई बिर्सिन पनि समय लाग्छ है सब प्र्याक्टिस धेरै गएपछि ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू